नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र सांकेतिकरणमा हुनुहुन्छ दोभाषी रति थापा। धान रोप्ने बेला समयमै वर्षा भएकोमा हर्षित किसान, भित्र्याउने बेला फेरि निराश बन्नु परेको छ। वर्षभरिको भरोसा अनि आम्दानीको घर खर्च चलाउने उत्साह लामो समय टिक्न सकेन। कहिले देशको नीतिका कारण त कहिले प्राकृतिक विपदका कारण किसान कहिलेसम्म पिल्सिरहनु पर्ने होला। आजको समाचारमा खुसी साटौला भनेर घर गाउँ फर्केका परिवार दुर्घटनाले दिएको पीडाको विषय हुनेछ र हुनेछ मुगुका घटनामा आफन्त गुमाएका परिवारलाई सरकारले दिएको साथको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। वर्षाले पश्चिम नेपालका विभिन्न भेगका धान बालीमा क्षति, पाकेको धान भित्र्याउन नपाउँदा किसान मर्कामा अझै 3 दिन पानी पर्ने सम्भावना। गत साता मुगुमा बस दुर्घटनामा परि मृत्यु हुनेको परिवारलाई सरकारको आर्थिक सहयोग, प्रति परिवार 1 लाख रुपैयाँ उपलब्ध गराउने। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा दशैंको समयमा भएको सवारी दुर्घटनामा 73 जनाको मृत्यु, 100 व्यक्ति घाइते। भारतको केरलामा आएको बाढी पहिरोका कारण जनधनको क्षति, मृतकको संख्या 26 पुग्यो, अझै केही बेपत्ता। र नवलपरासीको बर्दाघाटमा खेलकुद पूर्वाधार विकासमा प्रदेश र स्थानीय सरकारको लगानी, 2वटा कबड हल सञ्चालनमा। समाचार अब विस्तारमा। मौसममा बदली भई हिजो बेलुकादेखि परेको वर्षाले पश्चिम नेपालका विभिन्न जिल्लाको धान बालीमा क्षति पुगेको छ। खेतबारीमा काटेर राखेको धान वर्षाले भिजाएको छ। पाकेर काट्न ठिक्क परेको धान पनि हावाहुरीले ढलाइदिएको छ। भर्खर काटेर खेतबारी सुकाएको धान स्याहार्न नपाउँदै पानीले भिजाएपछि किसानहरू समस्यामा परेका छन्। लगातारको वर्षाले दाङ, बाँके, बर्दिया, कैलाली लगायत तराईका विभिन्न जिल्लाको धान बालीमा असर गरेको छ। वर्षाकै कारण पाकेको धान समयमै भित्र्याउन नपाउँदा किसानहरू मर्कामा परेका छन्। लगातारको वर्षाका कारण दाङ जिल्लाका धान उत्पादक किसानहरू पनि समस्यामा परेका छन्। धान काटेर खेतमा सुकाएका किसानले झरी परेपछि भित्र्याउन पाएका छैनन्। पाकेर काट्न तयार भएको धान भित्र्याउने बेला मौसमले साथ नदिएपछि किसान निकै चिन्तित बनेका हुन्। देउपुर निवासी हरिराज धितालले 7.5 कट्ठा खेतमा धान खेती गर्नु भएको छ। 5 जनाको परिवारलाई वर्षभरि खान पुग्ने धान फल्थ्यो, तर धान भित्र्याउने बेलामा झरी लागेपछि धितालले धान भित्र्याउन पाउनु भएको छैन। धान खेती गर्ने बेलामा पानीले साथ दिए पनि भित्र्याउने बेलामा भने किसानलाई पानीले साथ दिएको छैन। धान भित्र्याउन नपाउँदा समस्यामा परेको किसान हरिराज धितालले बताउनुभयो। यसपालिको फसल चाहिँ राम्रै होला भन्ने आशामा त थियौँ, र लास्टमा खेतीपाती स्याहार्ने बेलामा चाहिँ पानीले बेसरी नै यसले क्षति गर्यो। काटेको खेतीहरू उठाउन पाइएको छैन। सबै पानी जलमग्न छ। खेत काटेको धानका लिनाहरूमा चाहिँ पानी भरिएको छ। अब यसले चाहिँ अब हामीलाई चाहिँ अब कति दिनसम्म झरी गर्ने हो, अझै लामै झरी गर्ने सम्भावना छ। 2 दिन त भइसक्यो। हामी चाहिँ यसबाट चाहिँ अलिक यसपालि चाहिँ धेरै पीडित भयौँ। दशैं सुरु हुँदा खेतमा धान पहेँलै झुलेको थियो। चाडपर्वको बेलामा पनि किसानले धान भित्र्याउन खोजेका थिए। दशैंको टीका सकिए लगत्तै धान भित्र्याउन चाहेका किसानलाई पानीले साथ दिएन। दाङ जिल्लामा धान भित्र्याउने तयारीमा रहेका सबैजसो किसानलाई आइतबार बेलुकाबाट परेको पानीले निराश बनाएको छ। धान खेतीमा लागेको लगानी सबै खेर गएको किसान चेतना दर्लामी मगरले बताउनुभयो। पानीले साह्रै बिजेको पार्यो। खेती चाहिँ ठिकै भएको थियो। अहिले आएर काटी भ्याउने अब क्रममा अब हिजोबाट पानी पर्नाले साह्रै अप्ठ्यारो पारिराखेको छ। र यो अब स्याहार्न पाउने हो नपाउने हो, अब यो पनि मुस्किल छ। 2 दिनदेखि परेको झरीका कारण किसानले धान भित्र्याउन नपाएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। जिल्लामा 39,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। प्रति हेक्टर 2.45 मेट्रिक टन धान उत्पादन हुने आकलन गरिए पनि धान भित्र्याउने बेला परेको झरीले समस्या पार्ने देखिएको छ। समयमा धान भित्र्याउन नसक्दा खेतमै धान कुहिने, त्यही उम्रने समस्या आउनेछ, जसले गर्दा किसानलाई वर्षभरि
खान नपुग्ने जोखिम बढेको छ। पानीले भिजेको धान सुकाउनको लागि मेसिनहरूको विकास भए पनि जिल्लामा त्यसको प्रयोग भने भएको छैन। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कपिलवस्तुमा यस वर्ष धान उत्पादनमा वृद्धि हुने अनुमान गरे तापनि बेमौसमी वर्षाका कारण क्षति भएको छ। यस वर्ष धान उत्पादनमा गिरावट हुने सम्भावना बढेर गएको कृषि ज्ञान केन्द्रले अनुमान गरेको छ। खाद्यान्नको भकारीको रूपमा मानिने तराईको कपिलवस्तु जिल्लामा यस वर्ष धान उत्पादनमा वृद्धि हुने अनुमान गरिए तापनि बेमौसमी वर्षाका कारण क्षति भएको छ। कृषि ज्ञान केन्द्र कपिलवस्तुले यस वर्ष धान उत्पादनमा 5 देखि 7% वृद्धि हुने अनुमान गरेको भए पनि अविरल वर्षाका कारण उत्पादनमा गिरावट हुने सम्भावना समेत बढेर गएको हो। अहिलेको समय धान काटेर भित्र्याउने चटारो किसानहरूलाई छ, तर कपिलवस्तुमा आइतबारदेखि भारी मात्रामा पानी परेपछि खेतमा पाकेर थन्काउने बेला भएको धान बाली क्षति पुगेको छ। गत वर्षको तुलनामा यस वर्ष समयमा पानी परेपछि धानको उत्पादनमा 5 देखि 7% वृद्धि हुने कृषि ज्ञान केन्द्र कपिलवस्तुले अनुमान गरेको थियो। जिल्लामा 83,000 हेक्टर खेतीयोग्य जमिन मध्ये यस वर्ष 71,500 बढी हेक्टर क्षेत्रफल जग्गामा धान खेती भएको छ। यो वर्ष मनसुन समयमै आएको र प्रशस्त पानी परेको, रासायनिक मलको उपलब्धता पनि ठिकै रहेको तथा रोग किराको प्रकोप पनि खासै नदेखिएकाले धान उत्पादनमा करिब 5 देखि 7% वृद्धि हुने अनुमान रहेको थियो। तर हावाहुरी सहित भारी मात्रामा परेको पानीले जिल्लाका विभिन्न स्थानमा लगाइएको हजारौं हेक्टर क्षेत्रफल जग्गामा धान बालीमा क्षति पुर्याउने सम्भावना रहेको कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेले बताउनु भएको छ। यो वर्ष कपिलवस्तु जिल्लामा कुल 71,500 हेक्टर क्षेत्रफलमा धानको खेती गरिएको छ र यो वर्ष चाहिँ पर्याप्त वर्षा भएको, रासायनिक मलखादको उपलब्धता पनि ठिकै रहेको र रोग किराको प्रकोप खासै नदेखिएको कारणले गर्दाखेरि धान उत्पादनमा करिब 5 देखि 7% उत्पादन वृद्धि हुने अनुमान गरिएकोमा हिजो आइतबारदेखि परेको अविरल वर्षाको कारणले गर्दाखेरि पाकिसकेको धानमा यसले चाहिँ ठुलै क्षति पुर्याएको छ। पाकेको धान बालीमा क्षति पुगेपछि यहाँका किसान चिन्तित भएका छन्। धानलाई वर्षाले झार्नुका साथै बोट समेत ढालेको छ। भित्र्याउने समयमा पानीले धान खेतीमा क्षति पुर्याइदिएपछि किसान निकै चिन्तित बनेका छन्। केही दिनमै काटेर थन्काउने बेलाको धान पानीले सखा पारिदिएपछि अब वर्षभरि के खाने भन्ने किसानको दुखेसो छ। बच्चाहरू पढाउन लेखाउनको लागि त्यही अलिकति बचत हुन्थ्यो, फेरि त्यो बचत अर्को खेती गर्नको लागि सिजनको लागि हामी तयार पारेर राख्थ्यौँ, तर हावाले गर्दा हाम्रो फसल त एकदम बर्बाद पारिदिएछ। अब के गर्नु हामी जस्तो लाग्छ। कपिलवस्तु जिल्लामा करिब 55% क्षेत्रफलमा हाइब्रिड जातका र 45% क्षेत्रफलमा उन्नत जातका धानको खेती गरिन्छ। खेती गरिने उन्नत जातमा मुख्य रूपले राधाचार, साभा मसुली, सावित्री, रामधान, गोल्डन मसुली रहेका छन् भने हाइब्रिड धानमा 6444, सम्पूर्ण, गोरखनाथ लगायतका धानको खेती हुने गरेको छ। यसको अलावा कपिलवस्तु जिल्लाको पहिचानको रूपमा मसिना तथा वासनादार धानको रूपमा काला नमक तथा बासमती धानको खेती हुने गरेको कृषि ज्ञान केन्द्र कपिलवस्तुले जानकारी गराएको छ। यसरी बेमौसमी वर्षाका कारण हुने क्षतिको न्यूनीकरणका लागि सरकारले किसान हित कार्यक्रम सञ्चालन गर्नु पर्दछ। प्रमुख खाद्यान्न बालीको रूपमा रहेको धान बालीमा वर्षाका कारण भएको क्षतिको पूर्तिका लागि कृषक बीमालाई प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। देशभरको मौसम पूर्ण रूपमा बदली भएको छ। आज सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र लुम्बिनीका धेरै ठाउँ तथा प्रदेश 1, 2 र बागमतीका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी परेको छ। लुम्बिनी र सुदूरपश्चिमका 1-2 ठाउँमा गैराती ठूलो पानी परेको महाशाखाका मौसमविद बन्जुवासीले बताउनुभयो। पर्सि बुधबारसम्म नै पानी पर्ने र केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुन सक्रिय भएर पानी जमिनमा नै सोच्ने भएकाले पानी परेका ठाउँमा पहिरो जान सक्ने भएकाले सचेत रहन उहाँको आग्रह छ। पश्चिमी उच्च पहाडी तथा हिमाली केही ठाउँमा हिमपातको
सम्भावना छ। बंगालको खाडी र मध्य भारतमा रहेको न्यूनचापीय प्रणाली र पश्चिमी वायु प्रणालीको नेपालमा संयुक्त प्रभाव रहेको छ। केही नदी तथा खोलामा आकस्मिक बहावको जोखिम रहेकोले बुधबारसम्म नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदको सुझाव छ। गृहमन्त्री बालकृष्ण खाँडले संविधानको पालना र रक्षा गर्दै कांग्रेस अघि बढ्ने बताउनु भएको छ। आज भैरहवामा आयोजित कार्यकर्ता भेला कार्यक्रममा बोल्दै खाँडले संविधानको पालना गर्ने कांग्रेसको मात्रै दायित्व नभई सरकारको पनि भएको बताउनु भएको छ। उहाँले सरकारको पहिलो दायित्व संविधानको रक्षा, विधिको पालना गर्ने र जनताको जीवधनको रक्षा गर्ने भएको बताउनुभयो। सरकारको पनि पहिलो दायित्व संविधान र विधिको पालना गर्नु, संविधान र विधिको रक्षा गर्नुपर्ने। त्यसले आम नेपाली नागरिकहरूको जीवन रक्षा गर्ने राज्यको पहिलो दायित्व। नागरिकले आफ्नो जीवन रक्षाका लागि नै समाज बनायो, राज्य बनायो। रूपन्देहीको विकासका लागि आफूले प्रयत्न गर्ने भन्दै बेरिया नाका अत्यन्तै अस्तव्यस्त रहेकाले यसलाई व्यवस्थित गरिने उहाँको भनाइ छ। सीमा नाका परियोजना अलपत्र परेको र भन्सारमा पार्किङ अभाव भएको भन्दै उहाँले यसलाई व्यवस्थित गराउन तत्काल खाली जमिनमा पार्किङ बनाउने काम अगाडि बढाउने समेत बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 591 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन गरी 9697 नमुना परीक्षण गर्दा 591 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 937 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,05,560 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,293 पुगेको छ भने 7,82,393 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 11,874 जना रहेका छन्, जसमध्ये 10,847 जना होम आइसोलेसनमा रहेका छन् भने 1,027 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 280 जना आइसियु र 59 जना भेन्टिलेटरमा उपचाररत छन्। सरकारले गत साता मुगुमा भएको बस दुर्घटनामा परि मृत्यु हुने परिवारलाई 1-1 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने भएको छ। सरकारले मृतकका परिवारलाई प्रति मृतक 25,000 रुपैयाँ क्रिया खर्च समेत दिने निर्णय गरेको छ। गृह मन्त्रालयका अनुसार घाइतेको उपचार खर्च बापत रकम भुक्तानीको व्यवस्था मिलाउनेछ। गत असोज 26 गते नेपालगञ्जबाट मुगु गमगढीतर्फ गइरहेको भे 1 ख 3167 नम्बर
नम्बरको बस मुगु जिल्लाको छायानाथ रारा नगरपालिका 7 तपने खोलामा दुर्घटना भएको थियो। दुर्घटना हुँदा घटनास्थलमा 28 जना र उपचारको क्रममा अन्य 4 जना गरी कुल 32 जनाको मृत्यु भएको थियो। उक्त घटनामा घाइते भएका 13 जनाको हाल उपचार जारी छ। सुर्खेत दैलेख सडक खण्डको लादेमा भएको मिनी बस दुर्घटनामा मृत्यु भएका परिवारले आज सडक अवरुद्ध गरेका छन्। उचित क्षतिपूर्ति र चालकलाई हदैसम्मको कारबाहीको माग राख्दै मृतकका आफन्तहरूले सुर्खेत दैलेख सडक खण्डको वीरेन्द्रनगर नगरपालिका 7 कपासेमा अवरोध गरिरहेका छन्। सडक अवरुद्ध हुँदा सुर्खेतबाट दैलेख जाने र दैलेखबाट सुर्खेततर्फ आएका सवारी र यात्रुहरू कपासेमा रोकिएका हुन्। दुर्घटनापछि चालक लुकाइएको र साहुलाई गाडी चलाउन दिएकाले उनलाई पक्राउ गर्नुपर्ने माग आफूहरूको भएको मृतकका आफन्त सन्दीप कुमार रेग्मीले बताउनुभयो। पीडित परिवारले क्षतिपूर्ति दिनुपर्ने, बालबालिकाको हेरचाह लगायत गर्नुपर्ने माग राखेका छन्। गत असोज 31 गते दैलेखको बेस्तडाबाट सुर्खेततर्फ आउँदै गरेको कर्णाली प्रदेश 020001 ख 0166 नम्बरको मिनी बस लादेमा दुर्घटना भएको थियो। खुसियाली सार्दै रमाइलो गर्दै आशीर्वाद साट्ने सद्भावको पर्व दशैं मनाउन नपाएका परिवारको पीडा यसपटक पनि कमी आउन सकेन। असुरक्षित यात्रा, जोखिमपूर्ण सडक र लापरवाहीले यस वर्षको दशैंमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा दशैं अवधिभर मात्रै 73 जनाले ज्यान गुमाउनु पर्यो। आफन्त परिवारजनसँगै खुसी साटासाट गर्दै वर्ष दिनमा एकपटक आउने चाडपर्वमा रमाउने धेरैको रहर हुन्छ। दशैं त्यसैमा पनि ठूलो अनि उल्लासमय पर्व। तर लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा यही दशैंको झण्डै 10 दिनको अवधिमा विभिन्न सवारी दुर्घटनामा 73 जनाको मृत्यु भएको छ। सयौं व्यक्ति घाइते हुन पुगे। लुम्बिनी प्रदेशका 12वटा जिल्लाका विभिन्न स्थानमा भएका 58वटा सवारी दुर्घटनामा परेर दशैं अवधिभर 24 जनाले ज्यान गुमाएको प्रहरीको तथ्याङ्क छ। अन्य जिल्लाको तुलनामा प्रदेशका रूपन्देही, नवलपरासी र बाँकेमा सबैभन्दा धेरै दुर्घटना भएका छन्। प्रदेशका विभिन्न ठाउँमा भएका दुर्घटनामा 51 जना गम्भीर घाइते हुन पुगेका छन् भने 16 जना सामान्य घाइते भएको प्रहरीले जानकारी दिएको छ। यस्तै दशैंको अवधिभर कर्णाली प्रदेशमा साना ठूला गरी 21वटा सवारी दुर्घटना भएका छन्। प्रदेश प्रहरी कार्यालय सुर्खेतले ती दुर्घटनामा परि 37 जनाको मृत्यु भएको जनाएको छ। यसै अवधिमा सबैभन्दा ठूलो दुर्घटना मुगुमा भएको छ। नेपालगञ्जबाट मुगु सदरमुकाम जाँदै गरेको बस छायानाथ रारा नगरपालिकाको पिनात पने खोलामा दुर्घटना हुँदा 32 जनाको मृत्यु हुनका साथै 13 जना गम्भीर घाइते भएका थिए। यो दुर्घटनामा मृत्यु हुने मध्ये छायानाथ रारा नगरपालिकाका मात्रै 29 जना थिए। प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक जीवन लामिछानेका अनुसार कर्णालीका 10 जिल्ला मध्ये सबैभन्दा धेरै सुर्खेतमा सवारी दुर्घटना भए। यसैगरी सुदूरपश्चिम प्रदेशमा गत असोज 17 गतेदेखि 30 गतेसम्ममा मात्रै सवारी दुर्घटनामा परि 12 जनाको ज्यान गएको छ भने 22 जना गम्भीर र 7 जना सामान्य घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रमुख वामदेव गौतमले यही अवधिमा प्रदेशमा 20वटा सवारी साधन दुर्घटनामा परेको बताउनुभयो। दुर्घटनामा पर्ने सवारी साधनमा सबैभन्दा बढी मोटरसाइकल रहेका छन् भने जीप, कार, ट्र्याक्टर र बस पनि दुर्घटनामा परेका छन्। साना सवारी चालकले लापरवाही ढङ्गले सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी हाँक्ने, सडक साँघुरा र खाल्डाखुल्डीले गर्दा पनि सवारी दुर्घटनामा पर्ने गरेका छन्। दशैंका बेला दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले ठाउँ ठाउँमा चेकिङ गरिरहेको भए पनि लापरवाहीले धेरैले दशैंका बेला परिवारका सदस्य गुमाउनु परिरहेको छ। रूपन्देहीबाट मिलन गाहा र कैलालीबाट निर्मला खडायतको सहयोगमा प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। नेपालीहरूको ठूलो चाड दशैं सकिँदैछ भने दोस्रो ठूलो चाड तिहार नजिकै छ। पर्वका समयमा हुन सक्ने अपराधिक क्रियाकलापलाई कसरी रोक्न सकिएला भनेर आज हामीले दाङका केही स्थानीयलाई सोधेका छौं। हेरौं आजको आवाजमा।
यो नियन्त्रण गर्न त एक त यो सरकारी भूमिकाहरू अब सरकारले त नियमहरू लगाउँछ हैन, अनेक किसिमका नियमहरू लगाउँछ। अब त्यसमा सरकारको नियमलाई चाहिँ पूर्ण पालना गरेर आफूहरूले पनि अब व्यक्तिगत रूपमा कसरी त्यसलाई कन्ट्रोल गर्न सकिन्छ अब भन्ने कुराहरू आफै भित्रै पनि जागरण भएर चाहिँ आउनु पर्यो। हामी आफैले पनि आफूलाई सकारात्मक सोचको विकास गर्ने, खास गरी हामी मद्यपान जस्तो कुलतहरूसँग टाढा रहने, जुवा तासदेखि टाढा रहने, अरूले के गर्दैछ हामी अरूलाई नहेर्ने, आफूले आफैलाई हेर्ने, आफ्नो कमाईको आधारमा मेला पर्वलाई मनाउने हो भने यी बीचमा आउने झिना मसिना कुराहरू छ, ती कुनै पनि कुराहरूले हामीलाई सताउँदैन। जहाँ भिडभाड हुन्छ त्यहाँ सुरक्षाकर्मीहरू खटाएर अनि बढी खर्चहरू गर्नेलाई नि कन्ट्रोल गरेर अनि आफ्नो सुरक्षालाई पनि एकदमै हेरेर अनि झैँ झगडाहरूलाई सुरक्षाकर्मीहरू त्यहाँ व्यवस्थापन गरिदिएर रक्सीहरूलाई अब एकदमै कन्ट्रोल गर्न पर्यो, धेरै उ गर्न भएन। सम्भावना राम्रो भएको कानुन बनाउनु पर्यो, त्यसलाई लागू गर्नु पर्यो। पुलिस प्रशासन गाउँ गाउँमा पठाउनु पर्यो, चौकीहरू। युवा चाहिँ पहिला आफू शिक्षित हुनु पर्यो हैन, अनि युवाहरूलाई शिक्षित भएपछि त्यत्तिकै गाउँ समाज शिक्षित भइसक्छ। प्रशासनहरूले हत्या हिंसा गर्ने कन्ट्रोल गर्न पर्यो, निसापानी खाएकाले बाटाघाटा ढल्ने, झगडा गर्ने, दिदीबहिनीलाई बलात्कार गर्ने, त्यस्ता घटनाहरू प्रशासनले राम्ररी क्लियर गर्न पर्यो। मदिरा सेवन एकदम बन्द गर्नुपर्छ। प्रहरी प्रशासनसँग मिलेर समाजमा चाहिँ बढी, समाजका मान्छे चाहिँ बढी सक्रिय भएर चाहिँ सबैभन्दा चाहिँ यो मदिरा चाहिँ बन्द गर्नुपर्छ। मदिरा सबैभन्दा ठुलो जड भनेकै मदिरा देख्छु मैले चाहिँ। हामीहरूमा आफूमै संयमता बर्तिनु पर्यो, पहिलो कुरा हो हैन। समाजमा सबभन्दा पहिलो चिज चाहिँ त्यसको अभियानको रूपमा, शिक्षाको रूपमा मान्छेहरूले कसरी हामी जागरुक हुने र घर परिवारदेखि तलदेखि चाहिँ आत्मदेखिबाट चाहिँ मान्छेहरू सचेत हुँदै गयो भने मात्रै यो चिज रोकिने हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। प्लास्टिकका भाँडाकुँडाको विकल्पमा पछिल्लो समय दुना टप्परीको प्रयोग बढ्दै गएको छ। प्राकृतिक वस्तु वातावरण मैत्री र आकर्षक भएकाले दुना टप्परीको माग वात्तै बढे पनि माग अनुरूपको उत्पादन भने हुन सकेको छैन। पश्चिम नवलपरासीको सुनवलमा प्रविधिको प्रयोग गरी दुना टप्परी बनाइन्छ। जंगलमा खेर गएका सालका पात मार्फत बनाइएका दुना टप्परीको माग बढ्दो भए पनि सोही अनुसारको उत्पादन हुन सकेको छैन। नवलपरासीको दिदी बहिनी टप्परी उद्योगकी सञ्चालक शान्ति पुनलाई दैनिक बुटवल भैरवाका व्यवसायी र जिल्लाका विभिन्न पूजा सामग्री पसल तथा होटल सञ्चालकबाट झन्डै 40,000 दुना टप्परीको माग आउँछ, तर उहाँले त्यसको आधा पनि उत्पादन गर्न सक्नु भएको छैन। भैरवा साइडमा अनि यता लुम्बिनी भनेको यो लुम्बिनी पूजा पसल यता बुटोलतिर सम्मको मार्केट हो मेरो यहाँदेखि। यसलाई मैले पुर्याउनै सकेन। यो माग जति उहाँहरूले माग गर्नुपर्छ त्यति मैले पुर्याउनै सक्दैन। दुना टप्परीको बढी माग भएपछि बिस्तारै प्लास्टिकका सामग्रीको व्यापार घट्दै गएको छ। भोज भतेरमा समेत प्लास्टिकका सामग्रीको सट्टा दुना टप्परीको प्रयोग हुन थालेपछि यसको व्यापार फस्टाएको व्यवसायीहरूको भनाइ छ। बिहाको बेलामा अब यो फेरि मानिसहरू यसैमा आकर्षक भएको मैले देखिरहेको छु। अहिले त एकदम राम्रो छ। यो चाहिँ नि म पनि उत्साहित छु यो बेच्नको लागि। एउटा दुना टप्परी बनाउने उद्योगमा 10 जनाले प्रत्यक्ष रोजगारी पाएका छन् भने 40 जना महिलाहरूले सालका पात संकलन गरेर आय आर्जन गर्दै आएका छन्। जिल्लामा मेसिनको प्रयोग गरी दुना टप्परी उत्पादन गर्ने एउटा मात्र उद्योग भएकाले माग अनुसारको आपूर्ति हुन सकेको छैन। देशैभर दुना टप्परी उत्पादनमा प्रोत्साहन गर्न सके वातावरण संरक्षण र रोजगारी सिर्जनामा टेवा पुग्नेछ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको दक्षिणी राज्य केरलामा र वर्षा त्यसपछिको बाढी पहिरोमा परि ज्यान गुमाउनेको संख्या 26 पुगेको छ। अझै केही बेपत्ता छन्। केरलाका 2 जिल्ला इदुकी र कोट्याममा बाढी र पहिरोले जनधनको क्षति गरेको छ। बाढीका कारण स्थानीय सडक बन्द भएका छन्। विद्युत सेवा पनि प्रभावित भएको छ। सडक सञ्चार प्रभावित हुँदा शहर र गाउँको सम्पर्क विच्छेद भएको जनाएको छ। राहत तथा उद्धारका काममा सुरक्षाकर्मी खटिएका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 69.51 अङ्कले घटेर 2587.45 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर घटेको छ। बैंकिङ समूहको शेयर 38 अङ्कले, विकास बैंकको 167, होटलको 88, फाइनान्सको 98, माइक्रो फाइनान्सको 185 र जलविद्युत समूहको शेयर 102 अङ्कले घटेको छ। आज 218 कम्पनीको शेयर कारोबार भएकोमा 10 वटा बाहेक सबैको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै घलेम्दी हाइड्रोको शेयर 10% ले घटेको छ। आज 87 लाख किता शेयर 2 अर्ब 96 करोड रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। प्रदेश सरकार र स्थानीय सरकारले खेलकुद क्षेत्रमा लगानी गरेसँगै अहिले स्थानीय तहहरूमा कबडहल निर्माण हुने क्रम बढेको छ। 4 वर्ष पहिले एउटा पनि कबडहल नभएको नवलपरासीको बर्दाघाट नगरपालिकामा अहिले 2 वटा कबडहल निर्माण भएर सञ्चालनमा आएका छन् भने अर्को निर्माणाधीन चरणमा रहेको छ। प्रदेश सरकार र स्थानीय सरकारले खेलकुद क्षेत्रमा लगानी गरेसँगै अहिले स्थानीय तहहरूमा कबडहल निर्माण हुने क्रम बढेर गएको छ। 4 वर्ष पहिले एउटा पनि कबडहल नभएको नवलपरासीको बर्दाघाट नगरपालिकामा अहिले 2 वटा कबडहल निर्माण भएर सञ्चालनमा आएका छन् भने अर्को निर्माणाधीन अवस्थामा रहेको छ। बर्दाघाट नगरमा कबडहल नहुँदा आउटडोर ब्याडमिन्टन खेलिरहेका खेलाडीहरूले इन्डोरमा खेल्न पाउँदा निकै हर्षित भएको बर्दाघाट नगर ब्याडमिन्टन क्लबका अध्यक्ष बेलबहादुर छन्ताल मगरले बताउनु भएको छ। अहिले कबडहल बनेपछि धेरै सहज भएको छ। खेलाडीहरू पनि धेरै उत्पादन भएका छन्। आउटडोरमा हावाहुरी, पानी र सनलाइटको सामना गरेर ब्याडमिन्टन खेलिरहेका खेलाडीहरू अहिले व्यवस्थित कबडहलमा गेम खेल्न पाउँदा खेलाडीहरूको उत्पादन समेत बढेर गएको ब्याडमिन्टन खेलाडी धर्म थापाले बताउनु भएको छ। जब ब्याडमिन्टन कोर्टको निर्माण भयो त्यसपछि असाध्यै राम्रो इन्भाइरोमेन्ट भएको छ। हाम्रा युवा भाइहरू छन्, हामीहरूलाई पनि खेल्नको लागि, आफ्नो नेचुरल खेल देखाउनको लागि अहिले 1 करोड 29 लाखको लागतमा बर्दाघाट कबडहल निर्माण सम्पन्न भएको छ भने बुद्धमङ्गल कबडहल 60 लाखको लागतमा निर्माण भएर सञ्चालनमा आएको छ। प्रदेश र स्थानीय सरकारको सहयोगकै कारण नगरमा कबडहल निर्माण गर्न सफल भएको बर्दाघाट नगर खेलकुद विकास समितिका सदस्य तथा बुद्धमङ्गल कबडहलका संयोजक कृष्ण प्रसाद गौतमले बताउनु भएको छ। प्रदेश सरकार लगायत स्थानीय सरकारबाट हामीलाई यो खेल क्षेत्रमा विशेष गरी ब्याडमिन्टनको क्षेत्रमा ठुलो सहयोग भएको छ। तर बर्दाघाट 8 भानुनगरमा रहेको भानुनगर कबडहलको निर्माण कार्यले भने गति लिन सकेको छैन। 2070 सालबाट निर्माण सुरु गरिएको भानुनगर कबडहलको निर्माणका लागि सङ्घीय, प्रदेश र स्थानीय तहसँगै व्यक्तिगत रूपमा सहयोग गरी अहिलेसम्म 37 लाख रुपियाँ खर्च भइसके पनि रकम अभावकै कारण निर्माण कार्यमा ढिला भएको निर्माण उपभोक्ता समितिका सचिव अर्जुन थापाले बताउनु भएको छ। जनप्रतिनिधि आएसँगै बर्दाघाट नगरको खेल क्षेत्रमा 7 करोड 11 लाख बढी रकम बर्दाघाट नगरले खर्च गरिसकेको छ भने बर्दाघाटको क्याम्पस चौरमा व्यवस्थित रङ्गशाला निर्माणका लागि 89 करोडको डिपिआर तयार भइरहेको छ। खेल क्षेत्रकै विकासका लागि निर्माण भएका कबडहलहरूमा मार्शल आर्टका सबै खेल, बक्सिङ, कुस्ती, टेबल टेनिस, कबड्डी तथा ब्याडमिन्टन, भलिबल र बास्केटबल खेलका लागि पनि सहज हुने गरी नगरका कबडहलहरूलाई प्रयोगमा ल्याउन सक्ने हो भने पक्कै पनि भोलिका दिनमा बर्दाघाट नगर खेलमैत्री नगरका रूपमा परिचित हुने थियो कि। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। अब मौसम।
पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागहरूमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षा भएको छ। यस्तै आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही सुदूरपश्चिम प्रदेश, कर्णाली र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन तथा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। वर्षाले पश्चिम नेपालका विभिन्न भेगका धान बालीमा क्षति, पाकेको धान भित्याउन नपाउँदा किसान मर्कामा अझै 3 दिन पानी पर्ने सम्भावना। गत साता मुगुमा बस दुर्घटनामा परि मृत्यु हुनेको परिवारलाई सरकारको आर्थिक सहयोग, प्रति परिवार 1 लाख रुपैयाँ उपलब्ध गराउने। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा दशैंको समयमा भएको सवारी दुर्घटनामा 73 जनाको मृत्यु, 100 व्यक्ति घाइते। भारतको केरलामा आएको बाढी पहिरोका कारण जनधनको क्षति, मृतकको संख्या 26 पुग्यो, अझै केही बेपत्ता। र नवलपरासीको बर्दाघाटमा खेलकुद पूर्वाधार विकासमा प्रदेश र स्थानीय सरकारको लगानी, 2वटा कबडहल सञ्चालनमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।